हेलो साथीहरू सबैजनालाई नमस्कार। म चाहिँ रञ्जन। म आज बजाज पल्सर 180 को इन्जिन सिज भएको थियो, त्यसको फुल इन्जिन रिपेयर गर्न गइरहेको छु। यो चाहिँ मैले खोलिसकेको छु। यो चाहिँ अब म फुल इन्जिनलाई एकदम कम्प्लिट फिटिङ गर्छु। यो चाहिँ बिस्तारै बिस्तारै गियर बक्सको सामानहरू फिटिङ गर्दैछु। यो किक स्प्रिङ लगाइदिएको र गियर बक्सको पिनियमहरू म यहाँ फिटिङ गर्छु। यो चाहिँ पिनियम सापहरू। यो चाहिँ अर्को पिनियम साप, यहाँ म मजाले फिटिङ गर्छु। र यो म एकदम फुल इन्जिन नै खोलेको छु। इन्जिन सिज भएको थियो, सबै आज म नयाँ सामान लगाउँछु। र यो गियर बक्सको पिनियमहरू सापहरू सिरिसके र फिङ्गरहरू, बोतलहरू, गियर पिनहरू लगाउँछु। यो सबै सामानहरू मेरो हातमा छ र म धमाधम फिटिङ गर्दैछु। गियर बक्स फिटिङ भइसकेको छ, किनकि यो भिडियोहरू धेरै लामो हुन्छ, त्यो कारणले गर्दा भिडियोको स्पिड बढाइदिएको। यो चाहिँ क्रेङ रड ब्यारिङ मैले सबै चेन्ज गरिदिएको। र यो हल्का मोबिल हालेर क्रेङ चाहिँ कनेक्टिङहरूलाई चाहिँ घुमाइलिएको। यो घुमाइलिँदैछु, एकदम ठिकै छ। फिटिङ गर्नुभन्दा अगाडि मोबिल हालेको चाहिँ राम्रो हुन्छ, त्यो कारणले गर्दा म हल्का मोबिल लगाएर घुमाइदिएको। यो चाहिँ च्याम्बरमा जाँदैछ क्रेङ पनि फिटिङ भइसकेको छ। कस्तो हल्का चेक गरिदिएको। र यो रह्यो अर्को च्याम्बरमा लाग्ने ग्यास्केट। म ग्यास्केट निकाल्दैछु। ग्यास्केटमा चाहिँ म गमसम केही युज गर्दैन। यो रह्यो ग्यास्केट। अर्को साथीहरू मेरो हेड र ब्लक उता धुएर रेडी गर्दैछ। म चाहिँ अर्को च्याम्बर यहाँ हालिदिएँ, हल्का हल्लाइदिएको अनि आरामले मिल्यो। बस एकदम मिल्यो। अनि यतापट्टि घुमाएर इन्जिनको बोल्टहरू लगाउँछु। यो चाहिँ अलिक जतनले लगाउनुपर्छ, नभए ग्यास्केट कता कता सर्छ, किनकि म ग्यास्केटमा लगाएको छैन। यो चाहिँ धमाधम टाइट गर्दैछु अनि मेरो साथीले मलाई हल्का हेल्प गरिदिएको। अनि यो चाहिँ किक साप र किक पिनियम, यो पनि फिटिङ भइसकेको छ। र अर्को फेरि पिनियमलाई लक गर्ने एउटा सानो पाती। यो चाहिँ गियर बक्सको सामानहरू, गियर बोतलको क्लेमहरू, लकहरू, बगाहरू सब फिटिङ गर्दैछु। यो चाहिँ रह्यो मोबिल पम्प, यहाँ चेक गर्दैछु बुजहरू छ कि छैन, नेटहरू छ कि छैन। यो नेट पनि फोहोर थियो, म अघि धुँदाखेरि सबै सफा गरिदिएको थिएँ, तर पनि लास्टमा फिटिङ गरेको भन्दा अगाडि चेक गरेको। यो रह्यो गियर साप। यो रह्यो क्याम्चेन चाहिँ नयाँ हो, बाजाजको ओरिजिनल। यो रह्यो क्याम्चेन गाइड। यो रह्यो हाउजिङ। यो रह्यो क्लच हब। अनि म यहाँ क्लच प्लेटहरू फिटिङ गर्दैछु।
यो फुल इन्जिनको भिडियो त्यो कारणले गर्दा भिडियोको स्पिड बढाउनै पर्छ, नभए धेरै लङ टाइम हुन्छ, धेरै लामो हुन्छ। त्यो कारणले गर्दा चाहिँ भिडियोको स्पिड अलिक बढाइदिएको। र क्लच प्लेट सेन्टरमा फिटिङ भइसकेको छ। अब हाउजिङमा फिटिङ गर्छु। क्लचको नट वासर अर्को साथीले हेल्प गर्दैछ। यो चाहिँ पल्सर 180 हो। पुरै इन्जिन नै सिज भएको थियो। मैले सबै खोलेँ, धोएँ, अनि इन्जिन सफा गर्दा पनि मलाई निकै टाइम लाग्यो। पुरा फोहोर भइरहेको थियो, मोबिल लिक भएर मोबिल चुहेर। उतापट्टि मेरो एउटा भाइले ब्लक सफा गर्दैछ र पिस्टन चाहिँ म टप कम्पनीको लगाएको छु। ब्लकमा स्लिप ठोकेर स्टेडी साइजमै लगाएको, किनकि 180 को ब्लक अलिक महँगो पर्दो रहेछ। त्यो कारणले गर्दा चाहिँ ब्लकमा स्लिप ठोकेर स्टेडी साइजमै पिस्टन बोर गरेको। अनि नयाँ ब्लक जति नै हुन्छ, त्यसमा अप्ठ्यारो मान्नु पर्दैन। यो चाहिँ म धमाधम फिटिङ गरिरहेको छु। यहाँ बेलुका पनि भइसकेको छ, रात पर्ने जस्तो भइरहेको छ। त्यो कारणले गर्दा धमाधममा फिटिङ गर्दैछु। यो चाहिँ ब्यालेन्सर लक लगाइदिएको। यो चाहिँ क्लच ग्यास्केट, यो आयो क्लच चेम्बर। यो पनि धमाधम बोल्टहरू लगाउँदैछु। यता सेल्फ मोटरको 2वटा बोल्ट। यो चाहिँ इन्जिन हल्का घुमाइदिएको, दिएर म्याग्नेट लाउँछु, त्यसपछि ब्लक लाउँछु। म्याग्नेट लगाइदियो भने अलिक समात्नलाई सजिलो हुन्छ। यो ब्लक सफा भयो कि भएन त्यो चेक गर्दैछु, तर मजाले सफा भएछ। साइडमा राखिदिएको। पहिला चाहिँ यो म म्याग्नेट फिटिङ गरिदिन्छु। यो भयो भने अलिक समात्नलाई सजिलो हुन्छ। लक गयो, यो आयो म्याग्नेट लग्यो। यो गयो बोल्ट, यो भयो टाइट साथीलाई पक्नलाई भनेर। यो रह्यो ब्लकको बुस, ग्यास्केट बस्नेलाई। यो बुस चाहिँ अनिवार्य चाहियो, भएन भने चाहिँ ग्यास्केट कता कता जान्छ र के हुन्छ, मोबिलले गरिदिन्छ। यो पहिला पनि त्यही प्रब्लम थियो हाम्रो गाडीमा। म खोल्दाखेरि याद गरेको थिएँ, त्यो ग्यास्केटलाई सेन्टर गर्ने बुस हुन्छ, त्यो बुस थिएन र साइडमा गएर मोबिल लिक भएर इन्जिन एकदम कस्तो घिनलाग्दो देखिरहेको थिएँ। मैले यो बुस चाहिँ लेददेखि नै खोजेर ल्याइरहेको छु, 4वटा। यो र पिस्टन, यो र पिस्टनको कजन पिनको लक, यो र ब्लक। हल्का मोबिल लगाएर घुमाइदिएको। अब चाहिँ पिस्टन लगाउँदाखेरि सजिलै नै जान्छ, मजाले फिटिङ हुन्छ। ब्लक पनि फिटिङ भयो। यो रह्यो क्याम्चेन गाइड, यो रह्यो बुस, 2टा बुस दुईतिर। यो भयो भने चाहिँ ग्यास्केटलाई मजाले सेन्टर गरिदिन्छ, यताउता हल्लिन दिँदैन। यो रह्यो ग्यास्केट, यो रह्यो हेड। यो हेड पनि फिटिङ भयो। अब आयो क्याम्साप।
यो रह्यो क्याम्सा। एकदम चाहिँ टाइमिङमा राखेर मिलाउनु पर्छ। मेरो काम गर्न सिक्ने भाइहरूलाई थाहा छ कसरी क्याम्सा ट्री गर्नुपर्छ भन्ने कुरा। यति सबै कुरा देखाउनलाई अलिक टाइम पनि निकै चाहिँदो रहेछ। त्यो कारणले गर्दा चाहिँ म सर्टकट देखाइरहेको छु। यो ह्याटको 4वटा स्टिक टाइट भयो। यो हाम्रो काम गर्ने ठेगाना चाहिँ मेचीनगर 6 भन्दा पनि हुन्छ, 7 भन्दा पनि हुन्छ। पुण्यचोक भन्ने ठाउँमा हाम्रो यस्तो ग्यारेज छ। तपाईहरुकै गाडी बनाउने छ भने हामीसँग कन्ट्र्याक्ट गर्नु। मेरो युट्युब च्यानलमा पनि मेरो फोन नम्बर दिइरहेको छु। यो फेसबुक पेजमा पनि म हाल्छु। यस्तो भिडियोहरु मन पर्यो भने लाइक, कमेन्ट, शेयर गरिदिनु। युट्युबदेखि देख्नुहुन्छ भने चाहिँ मलाई मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि तपाईहरुलाई मेरो मेकानिक भाइहरुलाई कुनै विषयमा भिडियो चाहियो भने कमेन्टमा पनि भनिदिनु होला। वायरिङ देखि लिएर सबै म भिडियो बनाउनलाई कोसिस गर्छु। यो क्याम्चेन एक्जस्टर। यो चाहिँ इन्जिन कम्प्लिट भइसकेको छ। अब चाहिँ च्यासिसमा उठाउन बाँकी छ। यो चाहिँ इन्जिन, यो चाहिँ च्यासिसमा मैले उठाइसकेको छु र अलिक रात पर्ने पनि आँटिसके। अब सिलिन्डर पाइप सब लगाएर स्टार्ट गर्नुपर्छ। र यहाँ चाहिँ मैले स्टार्ट गरिसकेको छु गाडी। यस्तो रहेर साउन्ड मैले ब्यालेन्स पनि फेरेन, त्यो कारणले गर्दा साउन्ड अलिक डिस्टर्ब आइरहेको छ। हस् त साथीहरु, आजको लागि यति नै हो। बाइ बाइ।